मिरिया मैनी खट मै भो बर्बादै बोनी होइन त बिट्टी, मारि यो रामा रोशन अनलाइन टिभी हेरेर बसेका सम्पूर्ण मारि भगवान् सर दर्शकहरूलाई चाहिँ म सर्वप्रथम नमस्कार। सके गर्ने काकु भन्ने डाकुले त फाँगै गरिहालो नि, रक्षालाई भगाएर ल्याउने भनेको तलाई र त्वा तँलाई रक्षा नदिएर के दिए हुन्थ्यो जस्तो लाग्छ? आई तिमीलाई बड्डारे मामा, हस् म त मर्छु कि क्या हो। हसरे नयाँ भिटेरियो ऱ्याप पनि छ, सुन्नुहोस् है। शिव शिव फारे त बप्पाल दाबी, सही हो भन। अब यस्तै त हो नि ब्रो, चल यस्तै त हो नि हो। थोरै थोरै चुरुट खान्छु, थोरै थोरै रक्सी, थोरै थोरै कुहिरेनी भेट्छु अन्तर्राष्ट्रिय हप्सी, सिंह दरबारभित्र गर्छु दारू खाँदै मस्ती, करोडौँ पैसा दिए मेरो स्वास्नीलाई अस्ति, घर मेरो डणेलधुरा गर्छु झुटा कुरा, देश जति सकाइदिए सबै भयो पुरा। दर्शकवृन्द नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु रामा रोशन अनलाइन टिभीको अर्को नयाँ भिडियोबाट। म गोविन्द सोडारी। विभिन्न ठाउँबाट नयाँ रोचक तथा अनौठा प्रतिभाहरूलाई हामीले स्थान दिइरहेका छौँ। यतिखेर हामीसँग कैलालीको नौनिया बस्ने रमेश मल्ल हुनुहुन्छ। उहाँले चाहिँ 50-60 जति क्यारिकेचर गर्नुहुन्छ भन्ने सुनेका छौँ। र यो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। र अबको क्रममा भाइसँग गरिएको कुराकानीलाई जोड्छौँ। स्वागत छ रामा रोशन अनलाइन टिभी। हजुर धन्यवाद छ। तपाईँको परिचय खुलाइदिनुहोस् न। मेरो नाम चाहिँ रमेश मल्ल, मेरो ठेगाना चाहिँ बर्दगोरिया गाउँपालिका 4 नौनिया। तपाईँ क्यारिकेचर गर्नुहुन्छ भन्ने सुनेका छौँ, त्यही सुन्नको लागि हामीले तपाईँलाई आमन्त्रण गरेका छौँ। कुनबाट सुरु गर्नुहुन्छ स्टडी? सुरुमा चाहिँ अब भद्रगोलका एकदमै चर्चित पाँडे आउनुहुन्छ। मिरिया मैनी खट मै भो बर्बादै बोनी होइन त बिट्टी, मारि यो रामा रोशन अनलाइन टिभी हेरेर बसेका सम्पूर्ण मारि भगवान् सर दर्शकहरूलाई चाहिँ म सर्वप्रथम नमस्कार। त्यसपछि आउनुहुन्छ जिग्री। आपो न पाँडे सोल्टी, सके गर्ने काकु भन्ने डाकुले त फाँगै गरिहालो नि, रक्षालाई भगाएर ल्याउने भनेको। त्यसपछि काकु आउनुहुन्छ। तँलाई र त्वा तँलाई रक्षा नदिएर के दिए हुन्थ्यो जस्तो लाग्छ? आजको दिनमा छ नि विशेष गरी चर्चा परिचर्चा र विशेष विश्लेषण गर्दै आज हामी आइपुगेका छौँ महानायक राजेशसँग। राजेशजी, आजको दिनमा छ नि बताइदिनुहोस् तपाईँको छोराछोरी किन भएर सारा नेपाली जनताले जान्न चाहन्छन् कि, आज बताइदिनुहोस् तपाईँको छोराछोरी किन भएर। राजेशजी अवश्य रे, अब चाहिँ रे राजेश हवाल महानायक जस्तो मान्छे भइसकेपछि पनि चाहिँ रे अब चाहिँ रे यो परिवार नियोजन त गर्नै पर्यो। अब चाहिँ रे त्यसमाथि चाहिँ रे एकचोटि गएर टिभी हेर्नुहोस्, टिभीमा आइरहन्छ परिवार नियोजन, स्मार्ट बन्छ जीवन। बिहे गरेको 5 वर्षपछि मात्रै पहिलो सन्तान पहिलो जन्म। धन्यवाद। त्यसपछि आउनुहुन्छ मुस्कान पाछा। गे फुटुरे कोटी हँसाएको होला भए, यो फोटोहरूले त मलाई हँसाएरै मार्ने भयो भनेको, बिहानदेखि घरबाटै खोज्दै आएको त फोटोहरू यहाँ पो रहेछ भए, कति हाँस्ने होला, मुटा हाँसेरै मुर्ने भएँ भनेको, लो फोटोहरूसँग आजको एक रात बिताउला भनेको, फोटोहरूले त मलाई हँसाएरै मार्ने भयो भनेको भए। त्यसपछि नागबाट गिटार बजाउँछु। बिबिसी नेपाली सेवाको बिहान र साँझ पखको च्याम्बा है च्याम्बा डम्फुले आज क्या भन्छ। धन्यवाद। त्यसपछि कागको आवाज। जस्तो यो कागको आवाजहरू बुझ्नुहुन्छ कि हुन्न तपाईँ? कागको त्यति बुझेको छैन, अब यो चाहिँ अलिकति बुझिरहेको छु। अब यो चाहिँ अब हुँदाखेरि अब नजिक भयो भने काग चाहिँ आउन सक्छ। जस्तै कागे बाउनु हुनुहुन्छ नि, उहाँले चाहिँ सबै बुझ्नुहुन्छ, कागलाई बोलाउनुहुन्छ, कुराकानी गर्नुहुन्छ।
हजुर, उहाँले चाहिँ बोलाउनुहुन्छ, उहाँको मैले भिडियो पनि हेरेको छु भनौँ न। सो यो क्षेत्रमा कस्ता छन् अप्ठ्यारा बाधा अवधानहरू? अब यो क्षेत्रमा अप्ठ्यारो त मलाई चाहिँ अप्ठ्यारै लाग्छ होइन, अब त्यति सजिलो पनि छैन। अब सजिलो भइदिएको भए सायद धेरै व्यक्तिहरूले गर्थ्यो होला नि, तर होइन, अब त्यति सजिलो पनि छैन, अब अप्ठ्यारै छ, त्यही हो, समय लाग्छ, प्र्याक्टिस गर्नुपर्छ, तर गर्न सकिन्छ। हुन्छ, हामी अरू सुन्छौँ क्यारे के छ। त्यसपछि परेवा त्यसपछि बाख्रा र बोका यसपछि आउनुहुन्छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी। मेरे प्यारे प्यारे भाइ बहनों मित्र, मैंने बोला था नेपाल गया मैं, नेपाल में बैठा, नेपाल के नेता लोग से मैंने बोला भी, नेपाल के नेता लोग ने क्या कहा मेरे को मैंने पूछा, नेपाल के नेता लोग क्या खाते हैं, नेपाल के नेता लोग ने बोला दाल भात मासु रम पीते हैं, हम खाते भी हैं। तो मैं नेपाल जाके मेरा भारत में आया। ज्ञानेन्द्र शाह हुनुहुन्छ, पूर्व राजा। हेजुस पिगापुरवासी, अब जहिले पनि म राजतन्त्रमा तपाईँहरूले साकार रूप लिनुभयो भने म राजतन्त्रमा फर्किन सधैँभरि तयार रहनेछु। यो कसको थियो? ज्ञानेन्द्र शाह, पूर्व राजा। हजुर, अनि तपाईँ मुक्तक पनि कोर्नुहुन्छ भन्ने सुनेका थियौँ, हामी एउटा मुक्तक पनि सुन्छौँ। हजुर, एउटा मुक्तक देशको लागि सन्देश जाओस्। खाडीमा गएका युवाहरू देश बनाउँछन् अरे, खाडीमा गएका युवाहरू देश बनाउँछन् अरे, विकास गर्ने नेताहरू खै कसरी मरे, यो देशमा भ्रष्टाचार गर्ने नेता नै हुन् कि अरू कोही छन्, मेरो देशका अपराधीहरू खै कुन जेलमा परे। एकदमै राम्रो। अनि तपाईँले केही बनाउनु भएको छ आफ्नै खालको कमेडी, यस्तो खालको हुन्छ नि आफ्नै स्वरमा, आफ्नै अरू कोही नक्कल? अहिले अब त्यस्तो नक्कल चाहिँ अघि भर्खरै सोचिरहेको थिएँ है, अहिले ठ्याक्कै चाहिँ अहिले भन्न सकेन, अघि त अलि सोचिरहेको थिएँ, अहिले भन्न सकेन। हुन्छ, हामी अरू सुन्छौँ। मोटु पतलु आइरहेको छ, पतलु। अरे मोटु कुछ करो। अरे यार पतलु, खाली पेट दिमाग की पत्ती नहीं चलती यार, तुम ही कुछ सोचो। मोटु आइडिया, गरमा गरम समोसे खाओ और शुरू हो जाओ। अरे यार पतलु, खुशबू जय हो। यसपछि डक्टर झट्का। ऐ यार मेरे भाई यार, मोटू पतलू यार, गुस्से में आने की कोई जरूरत नहीं यार, मैंने तो एक चोर पकड़ने वाला मशीन बनाया है यार। वाड़ी पापा, 20 साल के तजुर्बे में हमने वैसा मशीन कभी नहीं देखा। यसपछि जोन को टीम। जोन बनेगा डॉन, मुझे रोकेगा और पकड़ेगा कौन? जोन बनेगा डॉन, मुझे रोकेगा और पकड़ेगा कौन? वाह बॉस वाह, क्या कविता कहिए। अरे कविता के बच्चे, कविता के छोड़ो, मोटू और पतलू को पकड़ो। यसपछि बाबुराम भट्टराई आउनुहुन्छ। प्रश्न कहाँनिर के हो भनेदेखि, नयाँ नेपाल निर्माण गर्नको निम्ति हामीले मात्र सङ्घर्ष गरेर हुँदैन, यहाँ विभिन्न युवाहरूको पनि आवश्यकता छ जस्तो मलाई लाग्दछ। पछि आउनुहुन्छ प्रचण्ड। मुनि निश्चित रूपमा मुनि बाबुरामजी पनि फेरि फर्किएरै आउनुहुन्छ होला, मोहन वैद्यजी पनि म सँगसँगै हुनुहुन्छ मुने, अब वैद्यजी पनि मसँग आउँदै हुनुहुन्छ मुने, सँगै बसेर सल्लाह गरौँला भन्ने मेरो भनाइ हो मुने, निश्चित रूपमा धन्यवाद छ। यसपछि आउनुहुन्छ सुनिल थापा र धुर्मुस। भन्ज बाबु दाउ शेर सिंहलाई 120 प्रकारको कुरा लागेको तिमीलाई राम्रोसँग नै थाहा होला कि कसो भन्जा। आई तिमलाई बढ्दारे मामा, अलि बिस्तारै बोलेर मोरन हौ कत्रो स्वर। भन्छ बाबु देव शेर सिंहलाई
यसरी मान्छे चिच्याएको मन पर्दैन भन्ने तिमीलाई राम्रोसँग नै थाहा होला। के कसो भन्छ आई तिमीलाई बडारे मामा हस् म त मर्छु कि क्या हो। धन्यवाद। यसपछि आउनुहुन्छ मोहन वैद्य। चिज के हो भन्ने खालको कुराहरू प्रचण्डजीसँग पनि छैन, एकताबद्ध गरेर सम्बन्ध विच्छेद हुनुपर्छ भन्ने खालको कुराहरू हुन्छ भनेर भन्नुहोस्। प्रचण्डजीले पनि भन्नुभएको छ छैन, प्रचण्डसँग छैन सम्बन्ध गाँसिन्न भन्ने खालको कुराहरू प्रष्टसँग हुन्छ भनेर भन्नुहोस्। यसपछि आउनुहुन्छ खड्काजी र बल्छी दुर्बे। यस्ता खर्का मान्छे हो कि जसो नारायण गोपाल हुने भएर जन्मेको मान्छे कि हेर्नुहोस्, म त खर्का गीत पनि गाउँछु हेर्नुहोस्, मेरो गीतको त हेर्नुहोस् क्वालिटीको कुरै नगर्नुहोस्, हेर्नुहोस् लय शब्दको त कुरै नगर्नुहोस्, हेर्नुहोस् मेरो त अन्तर्राष्ट्रिय स्तरको गीत हेर्नुहोस्। ल खड्काजी, तपाईँको क्वालिटीको अन्तर्राष्ट्रिय स्तरको गीत सुनिहालौँ नी सुनिँदै पो है हो सुन्नुहोस् है, गाई सत्तारी छ, गाई सत्तारी छ, तरुनी देख्दा मन बचाइन्छ, कोही कोही यहाँ सुनि यस्तो खालको गीत तिमीहरू। लो खड्काजी हँसाउनुहुन्छ हौ, तपाईँको त तरुनी देख्दा मात्र मन बटारिँदो रहेछ कि, मेरो त हेर्नुहोस् दुई बच्चाको आमा देख्दा पनि मन बटारिन्छ हौ, अब कहाँबाट यो बल्छीको जिन्दगी पनि यसै जाला जस्तो भयो, तरुनी खेद्दा तरुनी भेटिन्न, बच्चाको आमै मात्र खोजेर जिन्दगी जाने भयो बल्छीको। बलाइ के लाग्छ भने हेर्नुहोस्, बडो बच्चा बोलाग्छ बडो आश्चर्य लाग्छ ताजुब लागेर आउँछ, होइन पहिला पहिला त केपी ओलीलाई हेर्नुहोस् एउटा बन्दुकको गोली भन्थ्यो, अहिले त एउटा हेर्नुहोस् साह्रो सामान्य पटका जस्तो पनि भएको छैन, होइन के साह्रो हेपेका नेपाली जनताले ओलीलाई, अब हेर्नुहोस् कसैले पनि विश्वास गर्दैन ओलीलाई, हेर्नुहोस् अब हामीले चाहिँ रेल ल्याउने भन्यौँ, अब हेर्नुहोस् हामीले ल्याउनुभन्दा पहिले हाम्रो नेपालमा रेल छँदैछ, हेर्नुहोस् खकु रेल खजु रेल जु रेल चुरेल जस्ता रेलहरू हामीसँग छँदैछ, हेर्नुहोस् अब चाहिँ कुरो आयो तेलको, तेल बरि हेर्नुहोस् हामीसँग छँदैछ, कस्ता तेल चाहियो हामीलाई हेर्नुहोस्, चाइनाबाट ल्याउने भनेको तेल हामीसँग हेर्नुहोस् अमेरिकाको तेल पनि छ, अब चाहिँ तेलको कुरा गरौँ, अब चाहिँ रब तेल भोर तेल जस्ता तेलहरू पनि हामीसँग छँदैछ, हेर्नुहोस् अब जहाजको कुरा गरौँ, अब जहाजको कुरा पनि हेर्नुहोस्, अब कर्णालीमा चाहिँ जहाज ल्याउन सकेन भनेर हेर्नुहोस् जताततै रोडहरूमा पाहाडतिरमा सबै हेर्नुहोस् पारी जहाज भनेर गाडी मोटर र बसहरू सबै हेर्नुहोस् कसैले खोलाले बगाएर पारी जहाज बनाएको छ, हेर्नुहोस् सबै पारी जहाज भइसक्यो, अब ल्याउनु पर्ला जस्तो छैन। धन्यवाद छ। यसपछि आउनुहुन्छ नेपालकी वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी। धन्यवाद छ। म के भन्न चाहन्छु भने मेरी महिला नारी दिदी बहिनीहरूलाई हामीहरूले पनि पुरुष जस्तै काम गरेर देखाउनु पर्छ, पुरुष जस्तै बलियो हुनुपर्छ र यो देशको नाम राख्नुपर्छ भन्ने मेरो भनाइ हो। हस्त धन्यवाद छ। र यो अन्तिममा यो रामा रोशन अनलाइन टिभीलाई पनि यो इन्टरभ्यू लिइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनको शुभकामना पनि दिन चाहन्छु। हस्त धन्यवाद छ। परिवारबाट सपोर्ट कस्तो छ, के भन्नुहुन्छ बुवा आमा दाजुभाइहरूले? भन्नुहुन्छ अब सबैले अब गर्नुपर्छ, राम्रो कामहरू गर्नुपर्छ, होइन आफूले जुन काम रोज्यो त्यही नै गर्नुपर्छ, राम्रो छ सबैले भन्नुभएको छ, अब तै पनि अझै मिहिनेत गर्नुपर्नेछ, अब मिहिनेत गर अवश्य पनि सफल भइन्छ भन्नुहुन्छ, सबैले सपोर्ट गरिराख्नु भएको छ। हामीले पनि तपाईँमा एकदमै राम्रो प्रतिभा देखेका छौँ, मिहिनेत गर्दै जानुहोला, तपाईँलाई शुभकामना पनि छ। हजुर धन्यवाद छ। हुन्छ हामी अरू पनि सुन्छौँ। यसपछि शेरबहादुर देवबा हुनुहुन्छ। अरे बाबा के खालको कुरा रहेछ, हावा कुरा गर्नुहुन्छ तपाईँले, भिडियोमा गएको छ यार, हावा फेक न्युज बनाएको छ यार, हावा कुरा गर्नुहुन्छ, कहाँ के भरिया छ कहाँ के भरिया छ, अलिकति हाम्रो पनि इज्जत राखिदिनु बाबा, के खालको मान्छे तपाईँ, हजुर नयाँ भिडियो ऱ्याप पनि छ सुन्नुहोस् है, शिव शिव फारे त बप्पाल दामी सही हो भन, हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो, थोरै थोरै चुरुट खान्छु, थोरै थोरै रक्सी, थोरै थोरै कुहिरे नै भेट्छु अन्तर्राष्ट्रिय हप्सी,
सिंहदरबारभित्र गर्छु, दारू खाँदै मस्ती, करोडौँ पैसा दिए मेरो स्वास्नीलाई अस्ति, घर मेरो डडेलधुरा गर्छु झुटा कुरा, देश जति सकाइदिए सबै मैले पुरा। ओ त्यसका बाजे ऱ्यापरी अब यस्तै यस्तै छ। अब खडानन्द बा, हरिओम जयतम नारायण कुश कासे कासे। ल भएर बाबु, तिम्रो यो हात हेर्दाखेरि त मलाई आउँदो मङ्सिरको महिना बेहोला जस्तो लाग्यो। ल अहिलेसम्म यो खडानन्द बाबु हेर बाबु कुरोले फेलै खाएन। ल अब यो पेट पनि हेर्दाखेरि बाबुको त मलाई यो अब बच्चा होला जस्तो लाग्छ। हेर बाबु अहिलेसम्म यो खडानन्द बाली भन्ने कुरो फेलै खाएको छैन। ल बाबु नेपालमा पहिलो रेकर्ड हुने बोल विश्वमा बाबु खत्रै छ। यसपछि आउनुहुन्छ रामचन्द्र पौडेल, 17-18 चोटि प्रधानमन्त्री नभन्दा पनि उहाँ कस्तो मजामा हुनुहुन्छ, उहाँका दिनहरू कसरी बितिरहेका छन् त। अब छैन यो सर्वप्रथम यो रामा रोशन अनलाइन टिभीलाई धन्यवाद दिन चाहन्छु। अब छैन यो 17-18 चोटि प्रधानमन्त्री नभन्दा पनि छैन अब मजामै छौँ। अब छैन यो सास तान्दाखेरि अब सास अब कहिले जाने हो, अहिले तान्दाखेरि अलिक गाह्रो भइरहेको मात्रै छ। अब छैन त्यस कारणले अब 17-18 चोटि प्रधानमन्त्री नभन्दा पनि मजामै छौँ भनौँ न। छैन अब एकचोटि बाँचुन्जेलीलाई अब छैन बाँचुन्जेलसम्म छैन अब एकचोटि प्रधानमन्त्री भइएला भन्ने चाहिँ नि आशा चाहिँ छ। अब धन्यवाद दिन चाहन्छु। हाम्रो रामरसन अनलाइन टिभी हेरेर बस्नुभएका दर्शकहरूको लागि अन्तिममा के भन्नुहुन्छ? जति पनि रामरसन अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण भगवान् सारा दर्शकहरूलाई म के भन्न चाहन्छु भने सबैले यो भिडियोलाई पक्कै पनि मन पराउनु भएको छ या पराउनु भएको छैन, सायद पक्कै पनि मन पराइदिनु भएको होला। पक्कै पनि यस भिडियोलाई लाइक कमेन्ट सेयर र यो च्यानललाई सब्सक्राइब गर्नु होला। पक्कै पनि मेरो क्यारिकेचरहरू कस्ता लागे पक्कै पनि मलाई कमेन्ट गर्नुहोला। पक्कै पनि तपाईँको कमेन्टले मलाई हौसला बढाउनेछ। म पनि भर्खरै मात्र म पनि अब यस्तै भर्खरकै भनौँ न एउटा कलाकार बन्ने सोच राखेको व्यक्ति हो। पक्कै पनि तपाईँको कमेन्टबाट मलाई धेरै हौसला मिल्नेछ भन्दै र यो रामरोशन अनलाइन टिभीलाई मलाई मेरो घरदेखि यहाँसम्म बोलाएर मेरो इन्टरभ्यू लिइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अमूल्य समय दिएर यहाँसम्म आइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको आगामी यात्रा शुभ र सफल रहोस्। हजुर धन्यवाद छ। हामीले विभिन्न ठाउँबाट नयाँ रोचक तथा अनौठा प्रतिभालाई स्थान दिइरहेका छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिन नबिर्सनुहोला। तबसम्मको लागि म गोविन्द सोडारी अर्को नयाँ भिडियोमा मिल्ने बाचासहित बिदा हुन्छु। नमस्कार।